नमस्कार साथीहरू, आजको यस भिडियोमा राइड सेयरको कुरा गर्नेछौँ। कम्पनीले ल्याएका छन् राइड सेयर, मात्र 100 रुपियाँमा खरिद गर्न पाउने यी राइड सेयरको कुरा हामी गर्नेछौँ र कम्पनीले सेयरधनीलाई खुसीको खबर दिएका छन्। सबैभन्दा पहिलो नम्बरमा हामी कुरा गर्नेछौँ हाम्रो नेपाल फाइनान्स लिमिटेडको। नेपाल फाइनान्स लिमिटेडले ल्याउँदैछ हकपरत सेयर र गरेको छ घोषणा। राइड सेयर किन्नका लागि अहिले यी कम्पनीहरू नेपालको सेयर जुन मार्केटमा पाइपलाइनमा छन्। दोस्रो नम्बरमा रहेको छ अपी पावर कम्पनी लिमिटेड, यसले पनि हकप्रत सेयर घोषणा गरेको छ र यो कम्पनीहरूको सेयर किन्नका लागि तपाईँसँग यी कम्पनीको सेयर हुनुपर्छ अनि तत्पश्चात तपाईँले हकप्रत सेयरमा दाबी गर्न सक्नुहुन्छ अथवा किन्न सक्नुहुन्छ। त्यसपछि कम्पनी रहेको छ आइएमई जनरल इन्सुरेन्स। आइएमई जनरलले ल्याउँदैछ हकप्रत सेयर र गरेको छ घोषणा। यदि यो सेयर तपाईँले किन्न चाहनुहुन्छ भने मात्र 100 रुपियाँमा किन्न सक्नुहुन्छ। यी सबै राइट सेयर तपाईँको लागि हुन सक्छन् तर तपाईँसँग कम्पनीको सेयर हुनुपर्छ। अर्को कम्पनी रहेको छ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क। यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि अहिले कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले ल्याएको छ हकप्रत सेयर, तर यो कम्पनीमा सेयर हुनका लागि तपाईँसँग सेयर किन्नका लागि तपाईँसँग अलरेडी सेयर हुनुपर्छ। यदि छैन भने तपाईँ खरिद गर्न सक्नुहुन्छ। यसपछि रहेको छ छ्याङ्दी हाइड्रो पावर। छ्याङ्दी हाइड्रो पावरले पनि राइट सेयरको लागि घोषणा गरिसकेको छ र यस कम्पनीमा तपाईँको सेयर छ भने तपाईँले पाउनुहुनेछ राइट सेयर। यसपछि अर्को कम्पनी रहेको छ समृद्धि फाइनान्स। समृद्धि फाइनान्स कम्पनी पनि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ। समृद्धि फाइनान्सले पनि ल्याएको छ हकप्रत सेयर र यो कम्पनीको राइट सेयर किन्नका लागि तपाईँले मात्र 100 रुपियाँको दरले किन्न सक्नुहुन्छ अथवा खरिद गर्न सक्नुहुन्छ। त्यसपछि कम्पनी रहेको छ शिखर इन्सुरेन्स। शिखर इन्सुरेन्सले इन्सुरेन्स सेक्टरबाट यो हकप्रत सेयर जारी गरेको छ अथवा घोषणा गरेको छ। यदि यस कम्पनीमा सेयर किन्न चाहनुहुन्छ भने हेर्नुहोस् तपाईँसँग कति सेयर छ, कति कित्ता छ। जति कित्ता तपाईँसँग सेयर हुन्छ त्यति नै कित्ता तपाईँले किन्न पाउनुहुन्छ, दाबी गर्न सक्नुहुन्छ। अर्को कम्पनी रहेको छ एक्सएल डेभलपमेन्ट ब्याङ्क। एक्सएल डेभलपमेन्ट ब्याङ्कले ल्याएको छ हकप्रत सेयर। तपाईँसँग जति कित्ता हुन्छ त्यति नै कित्ता तपाईँले राइट सेयर किन्न सक्नुहुन्छ। राइट सेयरको अर्थ नै बुझ्नुहोस् कि तपाईँको हक लाग्ने भएको हुन्छ। नारायणी डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ। नारायणी डेभलपमेन्ट ब्याङ्कले ल्याएको छ हकप्रत सेयर र यो सेयर पनि तपाईँले किन्नलाई तपाईँसँग अलरेडी सेयर हुनुपर्छ। यदि तपाईँसँग कम कित्ता छ भने अझै कित्ता बढाउन सक्नुहुन्छ किनकि यसमा तपाईँले अरू नयाँ कित्ता किन्न सक्नुहुन्छ। अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्क कम्पनी छ। यो कम्पनीले पनि राइट सेयर घोषणा गरेको छ। नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको कम्पनीमा तपाईँले राइट सेयर खरिद गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ अर्को हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट कम्पनी, यसले पनि राइट सेयर ल्याएको छ तर यो कम्पनीको सेयर किन्नका लागि तपाईँसँग अलरेडी सेयर हुनुपर्छ। यदि तपाईँको बुक क्लोजको डेटभन्दा एक दिन अगाडि तपाईँले लिनुभएको छ भने अथवा लिँदै हुनुहुन्छ भने तपाईँले किन्न पाउनुहुन्छ। अर्को कम्पनी रहेको छ नागरिक लगानी कोष, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, यसले पनि हकप्रत सेयर जारी गरे घोषणा गरेको छ भने तपाईँसँग कति कित्ता छ त्यति नै कित्ता तपाईँले किन्न पाउनुहुन्छ भन्ने कुरा राइट सेयरमा लाग्छ, यो लागू हुन्छ। साथीहरू, यो जति कम्पनीको कुरा मैले गरेको छु यी सबै कम्पनीमा तपाईँले राइट सेयर किन्नका लागि अथवा खरिद गर्नका लागि तपाईँसँग जति कित्ता हुन्छ त्यति नै कित्ता तपाईँले खरिद गर्न पाउनुहुन्छ। यदि तपाईँसँग 10 कित्ता छ भने तपाईँ राइट सेयरबाट 10 कित्ता नै किन्न पाउनुहुन्छ। यदि तपाईँसँग 50 कित्ता छ भने 50 कित्ता नै किन्न पाउनुहुन्छ। तपाईँसँग 1000 कित्ता किन नहोस् 1000 कित्ता नै किन्न पाउनुहुन्छ। यो अरू नयाँ आइपिओ जस्तो होइन तर आइपिओ भन्दा कम्पनी होइन। किन भन्दाखेरि 100 रुपियाँमै तपाईँले सेयर किन्न सक्नुहुन्छ। यदि तपाईँले पहिलेदेखि यी कम्पनीहरूका सेयरहरू खरिद गरेर राख्नु भएको छ भने तपाईँले राइट सेयर दाबी गर्न सक्नुहुन्छ तर नयाँले यो सेयरहरू खरिद गर्न पाउनुहुन्न। त्यसको लागि अलरेडी हामीसँग पहिलेदेखि नै सेयर हुनुपर्छ। यो सेयरमा तपाईँसँग जति कित्ता हुन्छ त्यति किन्न पाउनुहुन्छ। आजको लागि हामीले कुरा गरेका कम्पनी रहेका छन् सबैभन्दा नेपाल फाइनान्स लिमिटेड, त्यसपछि रहेको छ